जब देशको नेतृत्वले होइन जनताको प्रतिनिधित्व गर्न सक्दैन, जनचाहनाको प्रतिनिधित्व गर्न सक्दैन, देशलाई अग्रगमनतिर लान सक्दैन, जनताको भविष्यलाई एउटा समृद्ध बनाउनेतिर पाइला चाल्न सक्दैन, त्यसपछि त्यसको मूल्य जनताले चुकाउनु पर्छ, त्यसको मूल्य चाहिँ देशले चुकाउनु पर्छ, हामीले चुकाइरहेका छौँ। हामी भन्छौँ कि उहाँहरूले एमसिसी नगरे पनि त हुन्थ्यो, अब एमसिसी गरिसकेपछि कति पुस्ताले लड्नुपर्ने हो यसको विरुद्धमा, त्यसको कुनै हिसाब छैन। गर्न त हामीले गरेको होइन नि, नेपाली जनताले गरेको होइन नि, त्यत्रो टाउको फराफर भयो, सडकमा लडाइँ भयो, तर उहाँले त गरि त हाल्नुभयो, गर्नुभयो। अहिले एमाले गरेन पनि भन्ला, अर्कोले गरे भन्ला, कोले गरे कोले गरे त्यो छोडिदिनुहोस्, जेसुकै भने पनि नेपालको संसद या राष्ट्रघाती सम्झौता पास गर्ने ठाउँमा पुग्यो के, त्यो पार्टीहरू पुगे, बहुमतले पास गरेर चाहिँ हेर्दा हेर्दै होइन सडकमा रगत बग्दा बग्दै एमसिसी राष्ट्रघाती सम्झौता भयो, अब त्यो त गरिहाले, त्यसको मूल्य चाहिँ जनताले चुकाउनु पर्छ, आउँदो नयाँ पुस्ताले चुकाउनु पर्छ, त्यसलाई खारेज गर्नको लागि हामीले सङ्घर्ष गर्नुपर्छ, ठुलो मूल्य चुकाउनु पर्नेछ नि त। आज नेपाल त्योभन्दा डरलाग्दो ठाउँमा आएको छ। हाम्रो पार्टी र दुवै पार्टीका, खास गरी नेपाल कम्युनिस्ट पार्टी र नेपाल कम्युनिस्ट पार्टी माओवादी समाजवादीका विभिन्न तहका नेता र सल्लाहकार कमरेडहरू, यहाँ उपस्थित सबै मित्र र कमरेडहरूमा म न्यानो अभिवादन गर्न चाहन्छु। पत्रकार बन्धुहरू, यहाँहरूलाई पनि एउटा उत्सुकता छ पक्कै पनि, यो कोठामा र काठमाडौँमा केही समय यता नयाँ खालका निर्णयहरू, त्यसपछि गएर ध्रुवीकरणहरू, एकताहरू र नयाँ कदमहरू उठिरहेका छन् र विभिन्न खालका नयाँ प्रयोगहरू भइरहेका छन् र आज हामी दुई पार्टी, नेपाल कम्युनिस्ट पार्टी र नेपाल कम्युनिस्ट पार्टी माओवादी समाजवादी, एकताबद्ध हुने, एउटै पार्टीमा रूपान्तरित हुने निर्णय लिएर तपाईँहरूको बिचमा आएका छौँ र सबै कमरेडको बिचमा आएका छौँ। म यो खुसीको सन्देश तपाईँहरू मार्फत सिँगै नेपालका श्रमिक जनता, नेपालका प्रगतिशील शक्तिहरू, वामपन्थी, कम्युनिस्ट, देशभक्त, म सबैमा यो सन्देश यहाँबाट म प्रवाह गर्न चाहन्छु र आशा छ कि देशैभरिबाट सायद हेरि पनि रहनु भएको छ, सुनिरहनु भएको छ र हामी यहाँ प्रत्यक्ष छौँ। यो एकता सङ्गठनात्मक रूपले दुई पार्टीको जस्तो देखिए पनि वास्तवमा यो एकताको पछाडि लामा एउटा चाहिँ छलफलहरू छन्, सल्लाह सुझावहरू छन्, वस्तुस्थिति छ, राजनीतिक बहसहरू छन्। हामी जति पनि देशभरि पुगेका छौँ, प्राय सबै हाम्रा अग्रज कम्युनिस्टहरू, बुद्धिजीवीहरू, विश्लेषकहरू होइन शुभचिन्तकहरूले नेपालमा एउटा शक्तिशाली क्रान्तिकारी कम्युनिस्ट आन्दोलन बन्नुपर्छ, त्यसको पक्षमा तपाईँहरूले निर्णय लिनुपर्छ भनेर सुझावहरू दिइरहनु भएको छ, धेरै शक्तिशाली सुझावहरू लगातार दिइराख्नु भएको छ। त्यसपछि गएर कम्युनिस्ट पार्टीहरूभित्र पनि बहसहरू छन्, हामी कम्युनिस्टहरू हौँ भने एकचोटि फेरि नेपालको राजनीतिमा समाजवादी आन्दोलनलाई दिशा निर्देश गर्ने गरी नेपालको दलाल पुँजीवादी सत्तालाई समाजवादी सत्तामा रूपान्तरण गर्ने गरी एउटा जिम्मेवारी बोध गर्नुपर्छ। भइरहेको हामी पाउँछौँ आजको हाम्रो एकताबद्ध हुने यो जो घोषणा छ, यो यसकै एउटा अभिव्यक्ति हो, यो नेपालका श्रमिक जनताको एकताको प्रक्रिया हो, यो क्रान्तिकारी कम्युनिस्टहरूकै सुझावमा आधारित एकताको एउटा प्रक्रिया हो, यो नेपालमा एउटा कम्युनिस्ट पार्टी बनाउने र देशलाई दलाल पुँजीवादबाट समाजवादतिर रूपान्तरित गर्न चाहने परिवर्तनकारी अग्रगामी शक्तिहरूको होइन हामी विभिन्न क्षेत्रमा रहेका पार्टीहरूको चाहिँ एउटा एकताको प्रक्रिया हो। यो एकदमै सुखद कुरा हो, यो ऐतिहासिक कुरा हो, यो नै पुरा कुरा होइन त यहाँबाट हामीले सुरु गरेका छौँ। यो कस्तो हुँदो रहेछ भन्नुहुन्छ भने हरेक क्षेत्रमा एउटा सङ्गठन आउँछ र एउटा विघटन आउँछ, विघटनको उत्कर्ष भयो कमरेडहरू, पत्रकार बन्धु उत्कर्ष
वर्ष भयो कमरेडहरु, पत्रकार बन्धुलाई थाहा छ नेपालको कम्युनिस्ट आन्दोलन विघटनको उत्कर्षमा पुग्यो। आज त्यो विघटनबाट फेरि एउटा संगठनको प्रक्रिया सुरु हुँदैछ, त्यो गर्नुपर्छ। विभिन्न कालखण्डमा संगठनको प्रक्रिया हुन्छ, कुनै कुनै जस्तो कि पञ्चायती व्यवस्थाको अन्तिममा पुगेर जब बहुदलतिर प्रवेश गर्दै थियो त्यति बेला पनि अन्त्य हुँदा हुँदाखेरि 1950 असमान सन्धि हाम्रो टाउकोमाथि थोपरियो, त्यसले झन् हाम्रो देशलाई चाहिँ उपनिवेशतिर धकेल्यो। त्यसको विरुद्धमा लड्दै हामी 62, 63, 64, 65 आउँदाखेरि हामीले चाहन्थ्यौँ नेपाल अब स्वाधीन हुनेछ, तर त्यो भएन, हुन सकेन। उल्टो अपर कर्णाले हामी माथि लादियो, होइन अरुण तिन लादियो, होइन विभिन्न खालको असमान सन्धि सम्झौता हुँदै एमसिसी जस्तो राष्ट्रघाती सम्झौता हाम्रो देशमाथि थोपरियो, होइन अहिले एसएफसी लाद्ने कोसिस हुँदैछ। अहिले तपाईँ हामी सुन्दैछौँ कि भारतीय एडमा मुस्ताङमा चाहिँ एउटा बौद्ध विश्वविद्यालयको नाममा एउटा मिसनरी मिसनरी चाहिँ खडा गर्न खोजिँदैछ भन्ने हामी सुन्दैछौँ, सम्झौताको रूपमा लाद्न खोजिँदैछ। हामी स्वाधीन बन्न चाहन्छौँ, नेपाली जनता स्वाधीनतापूर्वक बाँच्न चाहन्छन्, तर हामी त्यो प्राप्त गरेका छैनौँ र एकपछि अर्को असमान सन्धि सम्झौताहरू लादिँदै आएका छन्। यता जनताहरू एकपछि अर्को नयाँ के चाहन्छन् भने अलिकति सुखी जीवन, परिवर्तित जीवन, नयाँ जीवन, एउटा चाहिँ समृद्ध जीवन चाहन्छन्, तर त्यो प्राप्त भएको छैन। नेपालमा पुँजीको एउटा प्रभाव त भयो, तर त्यो जनताको हातमा आएन र पुँजी केवल मुठीभर मान्छेहरूको हातमा गएर आज हामी हेर्दै नेपाल यसो हेर्दाखेरि कस्तो देखिँदैछ भन्नुहुन्छ भने हेर्दा गाडीहरू हिँड्न नपाएको जस्तो, कछाकच एउटा गाडीहरू हिँडिराखेको जस्तो, मान्छेको तडक भडक पनि अलिकति बढेको जस्तो, विदेश जाने लर्को जस्तो, जागिरी आदि इत्यादिको चर्चा पनि भए जस्तो, तर समाज हेर्नुभयो भने दिन प्रतिदिन खोक्रो हुँदै गएर दुई छाक के खाने हो भन्नेतिर पनि धकेलिँदै गएको जस्तो, के नेपालको उत्पादनले 3 महिना पनि ठेक्न नसक्ने जस्तो, होइन नेपालले श्रम मात्रै होइन आफ्नो ज्यानै बेच्नुपर्ने परिस्थिति के कङ्गालीकरण हुँदै गएको छ। भन्नुहोस् न, साना साना ऋणले पनि मान्छेहरू आत्महत्या गर्नुपर्ने, टाट पल्टिनुपर्ने, घरवास छोडेर चाहिँ सडकमा जानुपर्ने परिस्थिति बन्दैछ, कङ्गालीकरणतिर गइरहेको छ। हामी सुन्दैछौँ कि अहिले त नेपाललाई के को अध्यक्ष बन्ने अरे भन्दाखेरि अति कम विकसित देशको चाहिँ अध्यक्ष बन्नेमा अब उता प्रतिस्पर्धा छ। भन्नुहोस् न, नेपाललाई 5-7 वर्षमा 8-10 वर्षमा हामीले कहाँ पुर्याउन चाहन्थ्यौँ? करिब क्रान्तिपछि हामी देशलाई कहाँ पुर्याउने सपना थियो हाम्रो? तर आज त लाज पनि छैन, नेपालका सत्तासीनहरू, यहाँका दलाल र तिनका भ्राउटेहरू चाहिँ अति कम विकसितको देशको अध्यक्ष हुनेमा लडाइँ गरिरहेको छ, कि त्यहाँ गएर त्यो भोट पनि पाउँदैन, त्यो पनि हुन पाउनेवाला छैन। भन्नु न, यस्तो जो परिस्थितिमा धकेलिएको छ, यो भनेको के हो त भन्दाखेरि नेपाली जनताको चाहना पुरा नभएको स्थिति आज छ। तर त्यो यो उत्कर्षमा पुग्यो, हेर्नुहोस् यो भनेको के हो भन्दा कङ्गालीकरण प्राधीनता पनि एउटा उत्कर्षमा पुगेको छ। अब योभन्दा पर गयो भने तपाईँ हामी साँच्चै नै आफ्नै देशमा गुलाम बन्ने परिस्थिति आउँदैछ। हेर्नुहोस् है, हामी गुलाम बन्ने, गुलाम पनि कस्तो भन्दा एउटा भिखारी टाट पल्टिएको गुलाम बन्ने परिस्थिति बन्दैछ। अब यो सह्य हुन सक्दैन, त्यसको लागि नेपाली जनताको भावनालाई हामीले कदर गर्नैपर्छ, नेपालका प्रगतिशील क्रान्तिकारी शक्तिहरूलाई हामीले एकताबद्ध गर्ने आँट गर्नैपर्छ। जनताहरू एउटा क्रान्तिकारी पार्टी, शक्तिशाली पार्टी, होइन आफ्नो नेतृत्व गर्ने पार्टी, देशको स्वाधीनता बचाउन सक्ने पार्टीको जो चाहना राख्छन् हामी त्यसको नेतृत्व गर्न तयार हुनैपर्छ। जस्तो सुकै खतरा आए पनि, जुन सुकै मूल्य चुकाउनु परे पनि एउटा असल कम्युनिस्ट पार्टी हामीले निर्माण गर्ने आँट गर्नुपर्छ, जनताको नेतृत्व गर्ने आँट गर्नुपर्छ, स्वाधीनताको नेतृत्व गर्ने आँट गर्नुपर्छ। यो एकतासँग यो विषय सम्बन्धित छ। त्यसैले हाम्रो चाहना के छ भने यतिबाट पुरा हुन्छ भन्दाखेरि हुँदैन। आजबाट सायद एउटा छलफल जरुर हुनेछ, होइन सबै कम्युनिस्ट पार्टीहरूभित्र एउटा बहस हुनेछ, हामी अपेक्षा गर्छौँ। होइन संशोधनवादी भने पनि जे भने संसदमा
चाहे त्यहाँको नयाँ पिँढीमा एउटा बहस हुनैपर्छ। 50-60 वर्षको अभ्यास, 20-30 वर्षको अभ्यास र यो 10-15 वर्षको अभ्यासले के कुरा साबित गरेको छ भने संसदबाट संसदमा गोलचक्कर मार्ने राजनीति र त्योभित्र हराउने कम्युनिस्ट पार्टी र कम्युनिस्ट आन्दोलनले हाम्रो जनताको चाहनाको नेतृत्व गर्न सक्दैन, हाम्रो देशको स्वाधीनताको नेतृत्व गर्न सक्दैन। त्यो कुनै न कुनै रूपले जान अन्जान चाहेर नचाहेर विदेशी मालिक र के अरे उनी पुँजीपतिहरू, एकाधिकार पुँजीपतिहरू या भूमण्डलीकृत शक्तिहरूको दलालमा परिणत हुनुपर्ने बाध्यता छ या उनीहरूको गोटीमा परिणत हुनुपर्ने बाध्यता छ। एउटा जाँदाखेरि अर्को कम्युनिस्ट पार्टीले गोटी बन्यो भन्छ कि। आजकल म यसो हेर्छु माओवादीको सरकारमा आजकल प्रधानमन्त्री हुनुहुन्छ, अहिले लडाइँ धेरै जसो एमाले पनि अरूले पनि के भनिरहेको छन् भने माओवादी चाहिँ विदेशीको गोटी बन्यो। यो छ हेर्नुहोस् है, गोटी बन्यो, उतापट्टिको सारा खत्म भयो, सबैको त्यही भनेको छ। माओवादीले सुनेको छ अलिअलि के भन्छ उसको कुरा भयो, तर जब केपी ओली हुन्छन् त्यसपछि फेरि माओवादीले नि भन्छ कि यो एमाले गोटी बन्यो, आजबाट गोटी बन्यो भन्छ, उनीहरू त्यो भन्छन्। तर यथार्थमा कसको चाहना छ छैन त्यो कुरा ठुलो कुरा होइन, गोटी बन्नु उनीहरूको नियति हो, बाध्यता हो। संसदवादमा घुमेपछि हेर्नुहोस् है, संसदवादमा घुमेपछि, संसदवादमा फन्को मारेपछि, त्योभन्दा अगाडि बढ्ने दृष्टिकोण निर्माण नगरेपछि र हिम्मत नगरेपछि कसै न कसैको गोटी बन्नु उनीहरूको नियति हुन्छ र दुर्भाग्य हुन्छ। अब हुन उनीहरूको न मात्रै भयो त ठिकै हुन्थ्यो, फेरि यहाँ कस्तो छ भने होइन माओवादी गोटी बन्दा होइन माओवादीले मात्रै त्यसको नियति भोग्नुपर्ने भइदिए भए पनि केही थिएन, एमाले गोटी बन्दा एमाले मात्रै त्यसको भागीदार भइदिने भइदिएको भए पनि केही थिएन। तर हुन्छ के भन्दा काङ्ग्रेस भन्दा काङ्ग्रेसको मात्रै होइन त्यही हुन्न, तर देशको नेतृत्व गर्ने शक्तिहरू, पार्टीहरू, नेताहरू यदि उनीहरू व्यवस्थापूर्वक पनि गोटी बन्न बाध्य हुन्छन् भने त्यसको मूल्य देशले सुकाउनुपर्छ, त्यसको मूल्य जनताले सुकाउनुपर्छ। दुःखको कुरा र एउटा चुनौतीको कुरा यो हो, जब देशको नेतृत्वले होइन जनताको प्रतिनिधित्व गर्न सक्दैन, जनचाहनाको प्रतिनिधित्व गर्न सक्दैन, देशलाई अग्रगमनतिर लान सक्दैन, जनताको भविष्यलाई एउटा समृद्ध बनाउनेतिर पाइला चाल्न सक्दैन, त्यसपछि त्यसको मूल्य जनताले सुकाउनुपर्छ, त्यसको मूल्य चाहिँ देशले सुकाउनुपर्छ। हामीले चुकाइरहेका छौँ, हामी भन्छौँ कि उहाँहरूले एमसिसी नगरे पनि त हुन्थ्यो, अब एमसिसी गरिसकेपछि कति पुस्ताले लड्नुपर्ने हो यसको विरुद्धमा, त्यसको कुनै हिसाब छैन। गर्न त हामीले गरेको होइन नि, नेपाली जनताले गरेको होइन नि, त्यत्रो टाउको फराफर भयो, सडकमा लडाइँ भयो, तर उहाँले त गरि त हाल्नुभयो, गर्नुभयो। अहिले एमाले गरेन पनि भन्ला, अर्कोले गरे भन्ला, को कोले गरे त्यो छोडिदिनुहोस्, जेसुकै भने पनि नेपालको संसद राष्ट्रघाती सम्झौता पास गर्ने ठाउँमा पुग्यो के, त्यो पार्टीहरू पुगे, बहुमतले पास गरेर चाहिँ हेर्दा हेर्दै होइन सडकमा रगत बग्दा बग्दै एमसिसी राष्ट्रघाती सम्झौता भयो हो। अब त्यो त गरिहाले, त्यसको मूल्य चाहिँ जनताले चुकाउनुपर्छ, आउँदो नयाँ पुस्ताले चुकाउनुपर्छ, त्यसलाई खारेज गर्नको लागि हामीले सङ्घर्ष गर्नुपर्छ, ठुलो मूल्य चुकाउनुपर्नेछ नि त। आज नेपाल त्योभन्दा डरलाग्दो ठाउँमा आएको छ, त्यसैले सबै कम्युनिस्ट पार्टीहरूमा बहस होस्, उहाँहरूको आफ्ना मान्यता छन्, अहिले हामीले यहाँमा धेरै भन्नु छैन, हामी चाहना राख्छौँ कि एमालेभित्र पनि नयाँ पुस्तामा बहस होस्। कति वर्ष तपाईँहरू 7-6 दशकदेखि 40 वर्षदेखि 30 वर्षदेखि जो गोलचक्कर मारिरहनु भएको छ होइन, त्यहाँ एउटा समीक्षा चल्न जरुरी छ। माओवादी केन्द्र आज एउटा ठाउँमा पुगेको छ, त्यहाँनिर छलफल चलिरहेको पनि हामी देख्छौँ, यो छलफल चल्न जरुरी छ, माओवादीको इतिहास समीक्षा गर्न जरुरी छ, त्यसका उद्देश्यहरू, त्यसका चाहिँ लक्ष्यहरू बारेमा फेरि ध्यान दिन जरुरी छ। यो एकताले त्यतातिर प्रेरित गरोस् भन्ने हाम्रो चाहना छ। त्यो मात्रै होइन, नेपालका वामपन्थी बुद्धिजीवीहरू, प्रगतिशील बुद्धिजीवीहरू जसले लगातार के गरेका छन् भने कम्युनिस्ट आन्दोलनको लागि योगदान गरेका छन्, मेहनत गरेका छन्। हामी जुनसुकै सहरमा गए पनि हामी के देख्छौँ भने बुद्धिजीवीहरू, प्राध्यापकहरू, व्यवसायीहरूको ठुलो अपेक्षा छ कम्युनिस्ट आन्दोलनप्रति, उनीहरूको सहयोग पनि छ, त्यहाँ पनि एउटा छलफल चल्न जरुरी छ। त्यसैले हामीले आशा छ कि क्रान्तिकारी भन्नेहरूतिर त हुनु नै पर्यो, त्यसैले यो आजको हाम्रो दुई पार्टीको जो एकता गर्ने घोषणा छ, योबाट एउटा नयाँ शिक्षा सबैले लिन जरुरी छ, सायद हुन्छ र हाम्रो चाहना छ। हामी म यहाँ पत्रकार बन्धुहरूलाई भन्न चाहन्छु, हाम्रो चाहना छ एउटा, हाम्रो मनमा एउटा उत्कट चाहना छ, एउटा अमिट चाहना छ, असीमित चाहना छ, होइन एउटा अपरम्पार हाम्रो चाहिँ सपना छ। त्यो भनेको नेपाललाई पुँजीवादीहरूको हातबाट मुक्त गर्ने, दलाल पुँजीवादीहरूको हातबाट मुक्त गर्ने, नयाँ भविष्य निर्माण गर्ने, वैज्ञानिक समाजवाद स्थापना गर्ने र नेपालका नागरिकहरूलाई, नेपालको आउँदो पुस्तालाई यो देशको एउटा स्वाभिमानी नागरिकमा बदल्ने हाम्रो एउटा चाहना छ। त्यो चाहनामा हामी लगातार लिएर जान चाहन्छौँ। त्यसको लागि के गर्नुपर्छ, हामी कति लचक हुनुपर्छ, हामी कति फराकिलो हुनुपर्छ, कति माथि उठ्नुपर्छ, हामी तयार छौँ, हामी दृढतापूर्वक भन्न चाहन्छौँ। हेर्नुहोस् यो एकता के को हो, यो एकता भनेको दलाल पुँजीवादसँग लड्नको लागि गरिएको एकता हो। यो एकता के हो भन्दाखेरि भूमण्डलीकृत साम्राज्यवाद र भारतीय साम्राज्यवादले गरेका हस्तक्षेपको विरुद्धमा लड्नको लागि सुरु गरिएको एकता प्रक्रिया हो। यो के हो भन्दाखेरि यो संसदीय गोलचक्कर,
संसदबाट संसदमा घुमाएर देशलाई एउटा प्रतिक्रान्तितिर धकेल्न खोज्ने प्रवृत्ति विरुद्धको एकताको प्रक्रिया हो यो। नेपालका गरिब दुखी जनताहरू जसले आफ्नो मुक्तिको जीवन सपना देखिरहन्छन् तिनीहरूलाई एकताबद्ध गर्नको लागि सुरु गरेको एकता प्रक्रिया हो। यो सबै कम्युनिस्टहरूलाई एकताबद्ध बनाउने उद्देश्यका साथ सुरु गरेको प्रक्रिया हो। यो चाहिँ नेपालका प्रगतिशील देशभक्त सबै शक्तिहरूलाई आफूसँगै सहकार्यमा लैजाने उद्देश्यका साथ सुरु गरेको हो। यो सानो कदम हो, नयाँ कदम पक्कै हो। यो नयाँ कदमले नेपालको विघटित अथवा विघटनतिर गएको कम्युनिस्ट आन्दोलनलाई एउटा नयाँ सङ्गठनको प्रक्रियातिर अगाडि बढाएको छ। हामीलाई के आशा छ पत्रकार बन्धुहरू भने यसमा हामी चार पार्टी पनि छौँ, अरू त्यहाँ पनि हाम्रो छलफल हुनेछ, अरू क्रान्तिकारी शक्तिहरू हुनुहुन्छ त्यहाँ पनि हाम्रो छलफल हुनेछ, सिँगै देशलाई हामी एकचोटि गोलबन्द गर्नेछ र हाम्रो चाहना छ हामी सफल हुनेछौँ, हामी सफल हुनेछौँ किनकि हाम्रो नियतमा कुनै पनि अरू केही पनि छैन, हाम्रो जनतालाई अधिकार सम्पन्न बनाउने, हाम्रो देशलाई स्वाधीन बनाउने, त्यो बाहेक हामीसँग कुनै स्वार्थ छैन। तर त्यो स्वार्थ हाम्रो सबैभन्दा उत्कृष्ट स्वार्थ हो। त्यो स्वार्थले के माग गर्छ, हामीबाट के माग गर्छ, सङ्घर्ष तयार, हामी होइन एकता तयार, विभिन्न खालका मोर्चाबन्दीहरू त्यो पनि तयार, देशभक्तहरूसम्मको फ्राकिलो मोर्चा त्यो पनि हामी तयार, होइन देशभित्र ठुल्ठुला त्याग गर्नुपर्छ हामी तयार, अन्तिममा बलिदान गर्नको लागि पनि तयार, र आवश्यक पऱ्यो भने विद्रोह सङ्गठित गरेर देशलाई अगाडि बढाउन पनि हामी तयार। यही कुरा राख्दै म आफ्नो कुरा टङ्ग्याउँछु। हस्त धन्यवाद, अभिवादन। पत्रकार बन्धुहरूले त्यहाँबाट सोध सुनिन्छ होला, यहाँबाट उत्तर दिनुहुन्छ। हुन्छ ल, त्यो ऊ छ भने सोध्नुहुन्छ। कसको, हाम्रो कर्णजितको? हामी एकता गर्दाखेरि त यही हुन्छ भन्ने त भर्खर त सोध्दैछौँ, अनि मेरो के हुन्छ उहाँको के हुन्छ केही निश्चितै छैन त। हाम्रो चाहिँ सुनिश्चित भए जस्तो उहाँको निश्चित नभए जस्तो नगर्नु न। यहाँ त हामी यहाँ दुई पार्टी हामी घोषणा गर्दैछौँ र निश्चित रूपले हामी एउटा उचित कार्यविभाजन गर्नेछौँ। त्यो कार्यविभाजनमा हाम्रो भागमा जे आउँछ हामी पुरा गर्न प्रतिबद्ध छौँ। हजुर, ए हजुर हजुर, अँ अँ हो, होइन तुइया छैन यो, हेर्नुहोस् है, हजुर होइन, नौ दलको बारेमा हामीले हिजो चाहिँ हिजो हामीले अन्तर्क्रिया गर्ने कार्यक्रम थियो, त्यो चाहिँ हुन सकेन। त्यसको चाहिँ प्रज्ञा नाचघर र सभागृहमध्ये एक ठाउँ गरौँ भन्ने हाम्रो कुरा थियो। होइन होइन, अहिले त्यो त होइन, यो कुरा के हो भन्दाखेरि यो तिनटै हलहरू होइन बुक भइसक्यो खाली नभएको हुनाले अलिकति पछि लैजाउँ भन्ने सहमति छ। हामी चाहिँ तयारै छौँ, माओवादी पनि तयारै होला भन्ने लाग्छ। त हामीले त के भनेका छौँ भने यो सबै त्यो मात्र होइन, अलिक फराकिलो छलफल गरौँ भन्ने हाम्रो छ त्यो अन्तर्क्रियामा, होइन त्योभन्दा अगाडिको कार्यक्रम पनि बनाऊँ भन्नेमा हामी छौँ। त्योमा किरणजी र कञ्चनजी अस्तिको पत्रकारमा चाहिँ आउनु भएन, आएको भए राम्रै हुन्थ्यो, होइन यही कुरा नै हो। अब यहाँ के छ भने दुलाभित्र लुकेर पनि सुख छैन हामीलाई, होइन मोर्चा छोडेर भागेर पनि सुख छैन कि। यो देशलाई अप्ठ्यारो परा बेला काँध थाप्नुपर्छ कि, सजिलो खिर खाना पाए बेला थाल थापेर आउने, होइन अलिकति खाजा खानु पऱ्यो भने दुलातिर छिर्ने काम गर्नु हुँदैन, होइन कडा तपाईँको चाहिँ मकैको दाना उसिनेर त्यो पनि उसिनेर सुकाएको मकै खान पनि हामी तयार हुनुपर्छ, होइन खिर खान पनि तयार हुनुपर्छ, त्यसपछि मात्रै देशको नेतृत्व गर्न सकिन्छ। सजिलै केही पनि गर्न सकिँदैन, सबै साथीहरूको हकमा माओवादी केन्द्र पनि त्यसरी बुझ्नु जरुरी छ भन्नुहोस् न। तर यो बारेमा फेरि हाम्रो चाहिँ छलफल हुने नै छ। हजुर, ढ्याङ्ग्रो बजा होइन, चेतना आएको त पक्कै हो भनेर ढ्याङ्ग्रो त बज्दैन, होइन यो चाहिँ तपाईँ ढुक्क भए हुन्छ। अरूको के गर्छ, माओवादीको मुटुमा ढ्याङ्ग्रो चाहिँ बज्दैन, यति चाहिँ निश्चित हो। भन्नुहोस् न, त्यस्तो कहीँ ढ्याङ्ग्रा पचाएर आइसक्यो हुनाले,
यस्ता ढ्याङ्ग्राले केही पनि छुन्न हामीलाई भन्नुहोस् न यो होइन अब यहाँ कुरा के छ भन्नुहुन्छ भने तर एउटा कुरा जो तपाईँले भन्नुभयो त्यसमा चाहिँ एउटा साँचो कुरा के हो भने 64-65 पछि हामी नेपाली जनताका राजनीतिक आर्थिक सांस्कृतिक होइन अरू विभिन्न क्षेत्रका शैक्षिक मौलिक अधिकारका विषयहरू शिक्षा स्वास्थ्य रोजगारीका यस्ता विषयहरूलाई एउटा निष्कर्षमा पुर्याउन र संस्थागत गर्न चाहन्थ्यौँ त्यो कुरा भइराखेको देखेका थिएनौँ हामीले त्यसो भए त्यति बेलै सायद पत्रकार बन्धु तपाईँहरूमध्ये कयौँ युवा भर्खरको हुनुहुन्थ्यो होला मैले भनेको थिएँ हामीले भनेको थियौँ यो 10-15 वर्ष पनि जाँदैन यो व्यवस्थाले अहिले भएको संसदीय व्यवस्थाले यो जनताको चाहना र अपेक्षा मुद्दाहरूलाई थ्याक्न सक्दैन है भनेर हामीले भनेका थियौँ त्यति समय पनि गएन यो हामीले हेर्नुहोस् जितेर फेरि नसम्हालेको कारणले यो सङ्कट आएको होइन हामी अलग भएको पनि त्यति बेला भएको बहस पनि आजको पनि के हो भने हामीले भूमि सुधारको कुरा टुङ्गोमा लाउन चाहन्थ्यौँ किन टुङ्गो लागेन भूमि सुधारलाई माओवादीको जस्तो मात्रै विषय बनाइयो क्या त्यहाँ त्यति बेला हामी जसरी लड्नु पर्थ्यो माओवादीले नेतृत्व गर्नुपर्थ्यो हाम्रो नेताहरू त्रुटि भयो त्यहाँ भूमि सुधार माओवादीको मात्रै कुरा थिएन क्या यो नेपालका 65%भन्दा बढी जनतासँग सरोकार राख्ने विषय थियो होइन शिक्षाको कुरा माओवादीको जस्तो बनाइयो के स्वास्थ्यको कुरा रोजगारीको कुरा त्यसलाई त सुनिश्चित गर्ने विषय हुनु पर्थ्यो त्यो भएन भएन भन्नाले संविधानमा त केही कुरा त लेखियो तर त्यो लागू गर्ने तहमा गएन फेरि पनि सत्ता त कसको हातमा गयो तपाईँ हामी सबै सायद भुक्तभोगी छौँ तपाईँहरू पनि पक्कै अलिकति केही न केही शोषित भयो कि म त्यहाँ पत्रकार साथीहरू हुनुहुन्छ जस्तो लाग्छ यहाँ होइन सबै तपाईँहरूको चाहना पनि त्यहाँ सुरक्षित छैन होइन त यसले के देखायो त भन्दा लेख्ने कुरा त भयो तर संस्थागत प्रणालीमा ढाल्ने नेतृत्व गर्ने खालको वातावरण त्यहाँ दिइएन त्यसैले हामी अलग भएका हौँ जब त्यहाँ हुँदैन त्यसपछि स्वाधीनताको कुरा भन्नुहोस् हामी 1950 खारेज गर्नुपर्छ भन्दैछौँ भटाभट तपाईँको के गरेर सङ्क्रमणकालको फाइदा उठाएर हाम्रो देशको स्रोत साधन चाहिँ विदेशीको हातमा जाँदै गऱ्यो त्यो पनि हाम्रो लागि स्वीकार्य थिएन कि हामीले हामी अलग हुनुको मर्म नै के थियो भने भोलि कुनै दिन यो कुरा साबित होला नि त आज त एउटा माहौल थियो त्यति बेला त 65-66 त्यहाँ माओवादीमा विद्रोह गर्ने लड्ने भन्ने कुरा त अघि तपाईँले भन्नुभएको त एउटा साँच्चै नै कस्तो चुनौतीपूर्ण जस्तो कुरा देखिन्थ्यो कि तर हामीले के भन्यौँ भने हामीले सोचेको कुरा ठिक छ हामीले जनताको बिचबाट सोचेका थियौँ देशको बिचबाट सोचेका थियौँ त्यो सम्बोधन भएन त्यति बेला अहिले पनि भइरहेको यही तपाईँको यही मुद्दा पनि भन्नुहोस् न यस्तो हुन्छ त ल तपाईँ हामी हिस्ट्रीमा हेरौँ के दोस्रो विश्वयुद्धमा तपाईँको स्टालिन चर्चिल र रुजभेल्ट अपराधी बनाउने हो त दोस्रो विश्वयुद्धमा त्यत्रो लडाइँ लडियो नि त तानासाहले हारे फाँसी जसले हार्यो अनि अब गएर तपाईँको चाहिँ मुद्दा चाहिँ कसले बेहोर्नु पर्ने भन्दाखेरि स्टालिन चर्चिल र रुजभेल्टले बेहोर्नु पर्ने यस्तो अथवा जसले लडे त्यो त फाँसिजमको विरुद्धमा उनी नै अपराधी हुनुपर्ने हो त अनि शासनमा क्रान्ति भयो क्रान्ति भएपछि त्यति बेला सफल त भएन तर के क्रान्ति गर्ने मान्छेहरू अपराधी हुनुपर्ने आज यसलाई स्पष्ट व्याख्या नगरेको कारणले भन्छु म जनयुद्ध मात्रै अपवाद हो एउटा जनयुद्ध मात्रै अपवाद हो जो जनताले लडेको युद्ध हो तर त्यो युद्धमा मात्रै अथवा अपवादको रूपमा चाहिँ यहाँ अपराधीकरण गरिँदैछ कि त्यो पनि अपवाद हो जनयुद्ध नेपालको इतिहासमा अपवाद हो जनताले लडेको युद्ध हो यो सुकुम्बासी महिला मजदुर होइन श्रमिक जनता एकदम पीडमा भन्छ नि अहिले सबभन्दा उत्पीडित समुदायले लडेको युद्ध अपवादमा यो एउटा युद्ध तर यो अर्को पनि त्यही अपवाद हो कि लडेको मान्छे अपराधीकरण गरिँदैछ कि यो पनि अपवाद हो यसलाई कुनै पनि हालतमा त छुट दिन सकिन्न हामीले भनेका छौँ यो जो अपराधी गर्ने उद्देश्यले आएको छ नि त्यसले आफ्नो जीवनको पनि ख्याल गर्नुपर्छ र त्यसले नेपालको राजनीतिक आन्दोलनमा उसले आफ्नो अस्तित्वको पनि ख्याल गर्नुपर्छ सजिलै जाला भन्ने कसैले सोचेको छ भने त्यो असम्भव छ नेपालमा यो चाहिँ हामीले भनेकै छौँ त्यस कारण अहिले हामीले यो सङ्कट परेका कारणले यो कुरा गरेको होइन बरु हामीले सिङ्गै कमिसनमा के भनेका छौँ भने जनताको विषयलाई जनताकै विषयबाट हेरौँ न त्यसलाई एउटा पार्टी विशेषमा लगाएर किन हेर्ने अहिले यत्रो पलायनको समस्या छ तपाईँ हेर्नुहोस् न 60,000 महिलाहरू चाहिँ अरबमा बेचिएका छन् यो कसको मामिला हो हाम्रो पार्टीले उठाएको छ कि यो हाम्रो पार्टीको मामिला हो अहिले लघुवित्तले मान्छेहरू 32,00,000 नागरिकहरू प्रभावित भएका छन् यो कसको मामिला हो यो के पार्टीको हाम्रो अहिले हाम्रो 2 दर्जन जति साथीहरू जेलमा हुनुहुन्छ कि आवाज उठाएर सङ्घर्ष गरे बापत अनि यो के गरेको यो राज्यले होइन भन्नुहोस् त मिटर ब्याजीलाई तपाईँको कारवाही गरे बापत अहिले 10 साथीहरूले 10 वर्षको सजाय भोगिराख्नु भएको छ कि के हो यो होइन एनसेलको विरुद्धमा लडेको कारणले हाम्रो हरेक साथीहरू मुद्दामा झुन्डिराख्नु भएको छ त्यस कारण म के भन्छु भने जनताको मुद्दालाई जनताकै तहबाट हेर्नुपर्छ पार्टी विशेष बनाएर अनि एउटा बदला भावले हेऱ्यो भने देश कहिले पनि माथि लाग्दैन त्यस कारण हामीले के भनेको छ अहिलेको विषय यो हो मैले यति राखेँ हस् हस् त हजुर धारका जो क्रान्तिकारी धारका सबैलाई अगाडि बढाउने योजना लक्ष्य रहेको भन्नुभयो
के ती दलाल संसदीय व्यवस्थामा चुरुम्बर डुबेका प्रचण्ड र अन्य माओवादी केन्द्रका जुन नेताहरू हुनुहुन्छ उहाँहरूसँगको एकता तपाईँहरूको सम्भव छ? यदि सम्भव भयो भने त्यो दिगो छ भन्ने के क्या? एकदम राम्रो कुरा हो। हामीले अहिले एउटा फिलोसफीमा नयाँ संश्लेषण गरेका छौँ, अब त्यो व्याख्या त म धेरै गर्दिनँ। हामीले अनिश्चयको सिद्धान्त अहिलेसम्म फिजिक्समा एउटा भौतिक विज्ञान र म्याथमेटिक्समा बढी लागू भएको थियो, सायद यहाँले पनि पढ्नुभएको होला। हामीले के भनेका छौँ भने यो चाहिँ मान्छेको हकमा पनि पार्टीको हकमा पनि लागू हुँदो रहेछ अनिश्चय। त्यही मान्छे जनयुद्धमा नायक पनि थियो र त्यही मान्छे धेरै पर पनि पुग्न सक्दो रहेछ। अहिले कुनै मान्छेको नाम नलिउँ यहाँ, होइन, अब धेरै पर कल्पना गरेको भन्दा पर पनि पुग्न सक्दो रहेछ। सर्वहारा वर्ग अरबपति पनि बन्न सक्दो रहेछ, होइन। आफ्नो सम्पत्ति बुझाएँ भन्ने मान्छेहरू धन सम्पत्ति कुम्ल्याएर विदेशतिर छोराछोरी पढाउने अनि लुकाउने अनि जनतालाई नै मूर्ख बनाउने ठाउँमा पनि पुग्न सक्दो रहेछ। हामी आशा गरौँ कि त्यही मान्छे फेरि आएर फर्केर सर्वहारा पनि होस्, त्यो त राम्रो कुरा हो नि। फेरि तपाईँको कम्युनिस्ट पनि बनोस् त्यो निषेध गर्न सकिँदैन। त्यसकारण हामीले चाहना राखेका छौँ एकचोटि असल कम्युनिस्टहरूको नेतृत्वमा यो देशलाई मुक्त गरौँ। तर सहयोगी कोही बन्न चाहन्छ भने हामीले भनेका छौँ ढोका ओपन छ, सबै रूपान्तरित बनाऊ कमजोरीहरूलाई। एउटा त यो धर्मावलम्बीहरूको त छ, अरू सबै धर्मलाई प्रायश्चित गरेर स्वर्ग जाने बाटो त खोल्छन्, त्यो कुरा छुट्टै भयो। त गल्तीलाई प्रायश्चित गरे जस्तै राजनीतिमा पनि उहाँहरू जो जसले गल्ती गर्नुभएको छ प्रायश्चित गर्नुहोस्, बदलिदिनुहोस्, रूपान्तरित हुनुहोस्, सहयात्रा गर्न सकिन्छ। तर हामी नेतृत्व गर्न चाहन्छौँ। धन्यवाद।